हे एभ्रिवान, के तपाईँ आफ्नो लाइफलाई इम्प्रुभ गर्न चाहनुहुन्छ? तपाईँलाई द ल अफ ह्युमन नेचरको बारेमा थाहा हुनुपर्छ। यो कन्सेप्टले तपाईँलाई पिपल किन यस्तो बिहेभ गर्छ भनेर बुझ्न सक्नुहुन्छ। इट इज नेसेसरी फर रिलेसनसिप, वर्क एन्ड पर्सनल ग्रोथ। यो ल बुझ्नाले तपाईँले एक्सनलाई प्रेडिक्ट गर्न सक्नुहुन्छ, बिल्ड स्ट्रङ्गर कनेक्सन एन्ड मेक स्मार्टर चोइस। तपाईँलाई अझ बुझ्नको लागि मेरो भिडियो हेर्न सक्नुहुन्छ। फर मोर इन्साइट एन्ड टिप्स अन द ह्युमन नेचर, लाइक एन्ड सब्सक्राइब फर द मोर।